आज अगस्त 9 तारिक 2016 ग्रेट हिमालयन ट्रेलको आज 26 औँ दिन। अहिले हामी जुम्ला जिल्लाको रारा निकुञ्ज क्षेत्रमा अहिले हिँड्दैछौँ र माहौल यस्तो छ, दायाँ बायाँ किशोर सर अगाडि हिँड्दै हुनुहुन्छ, हाम्रो सहयोगी भाइ भाइ बहादुर पनि अगाडि हिँड्दै हुनुहुन्छ। माहौल रारा ताल रारा निकुञ्जको अहिलेको दायाँ बायाँ यस्तो प्रकारको छ। साह्रै यो हिँडिरहँदा यतै कतै बसिएर एकछिन लुकामारी गरौँ जस्तो पनि लागिराखेको छ। यो निकुञ्जभित्र विशाल भन्दा पनि आउँदै हुनुहुन्छ, अब केही छिनपछि हामी खोला तरेर निकुञ्ज, अब केही माथि डाँडा गएपछि निकुञ्ज चाहिँ सकिन्छ। जेस रमाइलो छ यहाँको अहिले यतिखेर। ट्रेलको आज 26 औँ दिन, हामी अहिले जुम्लाको भूमिमा छौँ। किशोर सर अहिले 9:30 हुनलाई 10 मिनट बाँकी छ, कस्तो फिल भइरहेछ? अब के त्यो डाँडा पास गरिसकेपछि हाम्रो बाटो ओह्रालो ओह्रालो छ। यहाँको भौगोलिक स्वरूप यस्तो छ, यहाँ जो कोही आउँदा पनि जो थकान भए पनि त्यस्तो किसिमको थकानलाई चाहिँ मेटाइदिने खालको यहाँको भूगोल छ। अगस्त 9 तारिक 2016 जिआइटीको 26 औँ दिन, अहिले हामी जुम्ला जिल्लाको यो 3500 मिटरको पासमा छौँ। हिजो त्यो माथि देखिएको चुच्चेमाराबाट चाहिँ हामी आएका थियौँ र अहिले जुम्ला जिल्लाको अहिले बस्ती देखिएको छ पारी। हामी चाहिँ यो पर देखिएको ठाउँमा चाहिँ आज लन्च पोइन्ट हुनेछ र साह्रै रमणीय दृश्य छ यो पाहाडबाट। हाम्रो किशोर सर बस्नु भएको छ, थकान मेटाउँदै हुनुहुन्छ, विशाल भन्दा डाँडामा बसेर एक किसिमको रौनक थाक्यो। चल्छ होला। आज निधारमा रातो टिका लाउनु भएको छ किशोर सरले पनि, नाकबाट बग्दै सिधै डाँडीसम्म आइपुगेको छ पसिनाले। विशाल भन्जाको पनि त्यही सर लगे त्यही छ, त्यही छ, रमाइलो छ यो पछाडिपट्टि।